नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाढी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौँ हामी। नमस्ते, म योजना, प्राविधिक साथी राम हुनुहुन्छ र म्युजिक एन्ड मोरलाई यहाँले सुन्न सक्नुहुन्छ रेडियो प्रवासी .net र रेडियो गदुली .com। अनि त्यस्तै गरी यहाँले हामीसँगको कुराकानी सुन्न छुटाउनु भयो भने पनि चिन्ता नगर्नुहोस्, युट्युबमा चाहिँ तपाईँले कलाकारको नाम सर्च गरेर मजाले सुन्न सक्नु। अब कार्यक्रमको नाम त राख्नै पर्यो म्युजिक एन्ड मोर, अनि त्यसपछि आर्टिस्टको नाम सर्च गरिसकेपछि यहाँले सुन्न सक्नुहुन्छ हामीलाई। आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्ता गायक हुनुहुन्छ, 23 वर्ष जति समय संगीत क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँले 2048 सालमा नै रेडियो नेपालमा भोइस टेस्ट पास गरिसक्नु भएको हो र उहाँको पहिलो एल्बम भर्खरै हाम्रो हातमा परेको छ। उहाँको पहिलो एल्बमको नाम चिनारी हो। उहाँको जन्मस्थान ललितपुर सानेपा हो र उहाँकी माता चाहिँ गायिका नै हुनुहुन्थ्यो, लोक गायिका, र उहाँका धेरै चर्चित गीतहरू पनि छन् र उहाँकी माताको नाम, गायिकाको नाम चाहिँ तीर्थ कुमारीका छोरा हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि गायक सुरज कुमार थापा। सुरजजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद योजनाजी। आराम हुनुहुन्छ? एकदमै आरामै छु र एफएम सुनेर बसिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक अभिवादन, नमस्कार छ। आमा गायिका हजुर को नामबाट चिनिँदा कस्तो लाग्थ्यो पहिला पहिला? पहिला होइन, मलाई त अहिले पनि गर्व लाग्छ मेरो आमा फलानु भनेर चिनाउनु पर्दाखेरि। म त भर्खरै बामे सरिरहेको हो, सिक्दैछु, म जे छु मेरो आमाकै कारणले छु, त्यही भएर आमा मलाई एकदमै गर्व र खुसी लाग्छ मेरो आमाको कारण। 23 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, तै पनि यहाँले बल्ल पहिलो एल्बम चिनारी किन यस्तो ढिलो? मैले रेकर्डिङहरू त गीतहरू धेरै गाइसकेको छु होइन, एउटा सोलो एल्बम निकाल्न चाहिँ अहिलेसम्म मैले त्यो मौका मिलेको थिएन र अहिले आएर त्यो मौका मिल्यो भनौँ न, बल्ल चाहिँ मौका मिलेको महसुस यहाँलाई भइसकेको छ। त्यही पनि अब अलिक छिटै गएर भए भए हुन्थ्यो भन्ने फिल हुन्छ कि भन्नु? अहिले हुन्छ, हुन चाहिँ हुन्छ, तर अब यो बिचमा चाहिँ मैले भनौँ न गीतै नगाएको पनि होइन, जस्तो रेडियो नेपालमा मैले 50-60 वटा गीतहरू गाइसकेको छु र त्यो सँगसँगै राष्ट्रिय गीतहरू पनि गाएको छु, जस्तै निशानी त्रिवर्ण भन्ने एल्बममा सम्पूर्ण मेरो गीतहरू छ, जस्तो पश्चिम कोही पूर्वघर भन्ने यहाँले सुन्नुभयो राष्ट्रिय गीत, त्यसमा मैले रिमा गुरुङले मेरो सोलो भोकल छ, त्यसमा लिड भोकल छ। त्यो सँगसँगै मैले एक दुईवटा चलचित्रमा पनि गीत गाइसकेको छु, पुरानो चलचित्रहरू जस्तै घर संसार भन्ने चलचित्रमा जोडी मिल्ने भयो, पञ्चे बाजा ठोक्ने भयो, यसपालि जन्ती बाख्र खान पाइन्, त्यो गीत पनि मेरो आवाज हो। यहाँलाई सायद थाहा छैन होला, हाम्रो लोचन दिदी, म अनि तिनजना, हाम्रो रामा दाई, हामी तिनजना मिलेर गएको हौँ, त्यो गीत निकै चर्चित भएको थियो। त्यसपछि जस मैले गीत चाहिँ प्रायः कलेक्सन एल्बमहरूमा गाइरहेँ, तर सोलो एल्बमको चाहिँ मेरो चाँजो किन मिलेन भन्दा मेरो यो मैले अलिक वाद्य वादन पेसालाई पनि अँगाल्न पुगेँ, जस्तो म किबोर्ड बजाउँछु, भोलिन बजाउँछु, अनि म त्यही सिलसिलामा नेपालको एउटा चर्चित साङ्गीतिक समूह नेपथ्य ब्यान्डमा छिरेँ, नेपथ्य ब्यान्डमा म अहिले पनि किबोर्ड बजाउँछु। यस्तै विभिन्न साङ्गीतिक क्रियाकलापमा बढी व्यस्तताको कारणले आफ्नो सोलो एल्बम निकाल्न पाएको, तर अहिले चाहिँ ठ्याक्कै सबै कुराहरू मैले अलिकति थाती लगाएर यो निकालेँ। यो निकाल्नु भयो, त्यतिका धेरै गीत गाउनु भएको रहेछ, त्यही पनि यहाँको नाम खासै चर्चामा मैले चाहिँ यहाँले मात्रै होइन, सायद आम श्रोताहरूले कसैले पनि सुन्नु भएको छैन जस्तो मलाई लाग्छ, किन भन्दा मलाई कहिले पनि चर्चाको त्यो भोको कहिले पनि रहेन र कलाकारले चाहिँ आफ्नो क्रिएसन गर्दै जानुपर्छ, त्यसको प्रतिफल चाँडै नभए ढिलो चाहिँ अवश्य हुन्छ जस्तो मेरो मनमा थियो। त्यही कारणले म आफ्नो कर्मप्रति चाहिँ एकदम मलाई विश्वास छ, नाम भन्दा पनि कर्ममा म बढी विश्वास गर्छु। त्यही पनि त काम गरेपछि नाम त हुनु पर्यो नि, यहाँ त नामकै लागि धेर काम गरिन्छ। अब के भन्छ, नाम भनेको त यहाँ खासै के भन्छ बुझ्नुहुन्छ यहाँले होइन, त्यही पनि त हुन त पर्ने हो नि त। मैले एउटा कोटेसन पढेको थिएँ धेरै वर्ष अगाडि, कस्तो पनि कुनै एउटा महान् त नभनौँ, कुनै राम्रो काम गर्नु र अकस्मात त्यसलाई गोप्य राख्नु र एकैचोटि प्रकट गर्नु रे क्या, मेरो पनि त्यस्तै भइरहेछ अहिले तपाईँले सुन्दाखेरि। हुन त मलाई साङ्गीतिक क्षेत्रमा का सबै साथीहरूले, धेरै जो साथीहरूले चिन्नुहुन्छ म राम्रो गाउँछु, राम्रो बजाउँछु म्युजिसियन भनेर, तर अब हाम्रो नेपालमा के छ भने जो आर्टिस्टले चाहिँ जबसम्म एउटा एल्बम निकाल्दैन अथवा भिडियो गर्दैन तबसम्म त्यो कलाकार हो भनेर मान्छेलाई
थाहै हुँदैन, त्यो एउटा हाम्रो एउटा भनौँ न ल्याक छ, एउटा अभाव छ. त्यही अभावलाई चाहिँ मैले नहोस् भन्नको लागि एल्बमको रूपमा आएको छु. चिनारी नाम कसरी जुर्न गयो? यो चाहिँ अब मैले आफै जुराएको यो नाम चाहिँ. धेरै सोचेँ, धेरै विचार गरेँ. राम्रो प्रायः प्रायः राम्रो नामहरू प्रायः प्रयोग भइसकेको अवस्था रहेछ र मैले अनि अन्तिम अवस्थामा आएर मैले सोच्दा सोच्दै के राखौँ के राखौँ भन्दा भन्दै केही पनि आएन दिमागमा. यतिकै बाटोमा हिँडेर आएर अकस्मात मेरो दिमागमा स्ट्राइक भयो. मेरो आफ्नो गायनलाई चिनाउने एउटा माध्यम हो नि त, त्यही भएर चिनारी राखौँ भन्ने मेरो मनमा आयो र मैले यो राखेर त्यसपछि जसले मलाई एल्बम निकाल्नमा सपोर्ट गर्नुभएको छ उहाँसँग सल्लाह गर्दा सबैले यो ठिक छ भनेर भन्नुभयो अनि अन्त यही नाम हुन आयो भनौँ. चिनारी नाम अहिले राख्दा चाहिँ मलाई एकदम सही नाम राखेको छु जस्तो मलाई महसुस भयो. यहाँको पहिलो गीत हेरिरहेकी छु मैले. एल्बम कभर पनि साँच्चै नै राम्रो बनेको छ र गिटार बजाएर बाहिर चट्टो फोटो छ है. सुरजजीको एकदम राम्रो देख्नु भएको छ. अनि यो एल्बम गहिरो घाउ चाहिँ पहिलो गीत रहेको रहेछ. सावित्री राउत भने काश्च राउत हजुर हो हजुर उहाँको भाउ हुनुहुन्छ. निकै राम्रो गीत लेख्नुहुन्छ दिदीले. यो गीत चाहिँ अहिले हामी बजाएर सुन्छौँ तर त्योभन्दा अगाडि तपाईँको मुखबाट अलिकति सुन्न मन लाग्यो मलाई. सुरजी स्वर चाहिँ अलिकति रुगा लागिरहेछ, हजुर हजुर बसिरहेछ, त्यही पनि अलिकति थोरै गाउने कोसिस गर्छु. गहिरो घाउ छ दिलमा, समयले पुर्न सकेन. थ्याङ्क यू एकदम मिठो गाउनुभयो. थ्याङ्क यू सो मच. नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर. बाणी मिडिया नेटवर्कको बेस स्टेसन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौँ. तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो प्रवासी .net र radiogaduli.com. आज हामीसँग कुराकानी गरिरहनु भएको छ गायक हुनुहुन्छ सुरज कुमार थापा. उहाँले थुप्रै गीत गाइसक्नु भएको छ यो एल्बमभन्दा अगाडि पनि र 23 वर्ष सङ्गीत क्षेत्रमा लागिसकेपछि मात्रै उहाँले आफ्नो पहिलो एल्बम चिनारी लिएर आउनु भएको छ. सम्पूर्ण श्रोता माझ सुरज एकदमै गाह्रो हुने रहेछ. किन भन्दा एक दुईवटा गीत कसैले आउन गाऊ भन्दा कुनै गाह्रो कुरो भएन, गयो गाइदियो अथवा आफूले गर्नु पऱ्यो भने केही गाह्रो भएन. तर एल्बममा चाहिँ अब भनौँ न 5-6 यसमा 6 गीतहरू छ होइन. हरेक गीतलाई सोच्नु पऱ्यो कस्तो गीत राख्ने, कसलाई एरेन्ज गर्न दिने, कम्पोजिसन कस्तो हुनु पऱ्यो र त्यसमा चाहिँ मुख्य अब गायक नै भनौँ जसले निकाल्न खोजेको छ ऊ त्यसमा लागि पर्नु पऱ्यो. सम्पूर्ण आफ्नो कामहरू छोडेर अब स्टुडियो त्यस्तै यहाँलाई थाहा छ स्टुडियो बिजी हुन्छ, आफूले दिएको टाइममा पनि अर्को काम भइरहन्छ, त्यहाँ गएर कुर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ओभर लेट नाइट काम गर्नुपर्ने हुन्छ. जस्तो आफ्नो रेगुलर काममा चाहिँ निकैले ह्याम्पर पार्छ, त्यही पनि गर्नै पर्छ. त्यो हिसाबले चाहिँ एल्बम निकाल्न धेरै गाह्रो छ. तर त्यो गाह्रो भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ के भन्दा मनमा इच्छा भएपछि त्यो गाह्रो पनि केही नहुँदो रहेछ क्या. त्यही भएर चाहिँ सेटिस्फ्याक्सन चाहिँ त्यहाँ हुँदो रहेछ. जब एल्बम निस्केर आफ्नो हातमा आउँछ त्यसपछि त्यो सबै दुःखहरू बिर्सिने रहेछ. यो एल्बम मुख्य चाहिँ मैले नेपाली सुगम सङ्गीतमा केन्द्रित रहेर गीतहरू यसमा राखेको छु होइन. सम्पूर्ण गीतमा आवाज मेरो भइहाल्यो तर सङ्गीत चाहिँ विभिन्न मैले फरक फरक राख्ने कोसिस गरेको सङ्गीत रचना. जस्तो यो गहिरो गाउँ जुन फर्स्ट गाना अलिक स्लो रक बेसमा गाना हो तर मेलोडी चाहिँ अलिकति आधुनिक र शास्त्रीय भइकन पनि यसको म्युजिक एरेन्जमेन्ट चाहिँ अलिकति स्लो रक र अहिलेको प्याटर्नमा छ. किरण कणेलजीको कम्पोजिसन र उहाँकै एरेन्जमेन्ट हो. उहाँप्रति म धेरै आभारी छु. उहाँले अरू पनि 2-3 गीतमा एरेन्ज र सङ्गीत हाल्नु भएको छ. उहाँकै स्टुडियो प्रज्ञा साउन्डमा रेकर्ड भएको र हाम्रो रेकर्डिस्ट शम्भु तन्डकार भाइले पनि एकदमै मेहनतका साथ रेकर्ड गर्नुभएको छ. उहाँहरूप्रति धेरै आभारी छु. त्यस्तै गरी दोस्रो गीत दर्शन नपाई न्यास्रो लागेर भेट्न आयो भने चाहिँ यो आधुनिक बेसको गीत हो, आधुनिकको. यसमा चाहिँ यसको रचना दीपक कोर्डिनेको छ, मेरो सर हुनुहुन्छ, उहाँले लेख्नु भएको. किरण कडेलजीले नै यसलाई म्युजिक एरेन्ज गर्नुभएको छ. दोस्रो गीत चाहिँ दर्शन नपाई भन्ने गीत छ. यो आधुनिक गीत हो. यसमा रचना चाहिँ मेरो सर दीपक कौडिनी सरको छ र सङ्गीत र रचना किरण कडेलजीको, सङ्गीत रचना र सङ्गीत एरेन्ज म्युजिक सङ्गीत छन्. यो पनि एकदमै रोमान्टिक गीत हो, एकदमै राम्रो गीत बनेको छ.
त्यस्तै गरी तेस्रो चाहिँ नौ डाँडा पारी भन्ने हाम्रो श्रद्धेय वरिष्ठ कवि मन्जुल उहाँको रचना र सङ्गीत चाहिँ हाम्रो दार्जिलिङका आदरणीय दाई विनोद छ्याङदिन दाईको सङ्गीत छ। यो गीत चाहिँ मैले आफै एरेन्ज गर्ने कोसिस गरेको छु म्युजिक। यो पनि त्यत्तिकै यसको शब्दहरू नेपाली टिपिकल वर्डहरू मन्जुल सरको शब्दहरू त्यत्तिकै राम्रो छ, एकदमै नेपाली आफ्नो एउटा मन हाम्रो माटोको शब्दहरू यसमा छ। र त्यस्तै चौथो गीत चाहिँ फिर्ती खुसी, यो चाहिँ पप बेसको गाना हो, अलि रोमान्टिक गीत हो। यो दीपक कौडिन सरले लेख्नु भएको र राजकुमार श्रेष्ठले सङ्गीत गर्नुभएको, यो गीत चाहिँ म आफैले एरेन्ज गरेको छु। त्यस्तै गरी पाँचौँ र छैटौँ चाहिँ हाम्रो विश्वनाथ बराल प्रेम सरले चाहिँ रचना र सङ्गीत गर्नुभएको हो। पाँचौँ चाहिँ आधुनिक गीत हो तिमीलाई देखेपछि, र अन्तिम गीत चाहिँ हामी कमजोर होइनौँ भन्ने एउटा राष्ट्रिय भावनाले भएको गीत हो। एउटा यो राष्ट्रिय यो पाँच छैटौँ गीत चाहिँ मेरो विचारमा एउटा शब्दको हिसाबले र एउटा चेतनाको हिसाबले एकदमै राम्रो गीत जस्तो मलाई लाग्छ। किन भन्दा विश्वनाथ सरको बारेमा अलिकति भन्न चाहन्छु, उहाँको एउटा एकदम चर्चित राष्ट्रिय गीत चाहिँ हाम्रो आदरणीय शिशिर योगी दाईले गाउनु भएको यो देशमा म मान्छेको खोजी हो, उहाँकै रचना हो, उहाँकै सङ्गीत हो। त्यस्तै त्यही स्ट्यान्डर्डको गाना बनेको छ यो, त्यही कारणले यो गीत गाउनु पाएकोमा म उहाँप्रति धेरै आभारी छु। समग्रमा गीतहरू सुनिरहँ जस्ता छन् तपाईँका, तपाईँलाई लागेन अलिकति नाच्ने टाइपको पनि एक दुईवटा गरम मान्छेले स्टेजमा नचाम भन्ने फिल चाहिँ भयो कि भएन? त्यो फिल मलाई भएन, किनभने मैले यो एल्बम चाहिँ मेरो एउटा भित्री एउटा आत्मसन्तुष्टिको लागि निकालेको, सायद भविष्यमा त्यो अब अरू आगामी दिनमा सायद हुन सक्ला होइन। पहिलो एल्बम चाहिँ मेरो भनौँ न दुई तिनवटा गीत छ, पुरानो गीतहरूलाई मैले फेरि रिरेकर्डिङ गरेर फेरि निकालेको छु, जुन बाहिर आएको थिएन, पब्लिस भएको थिएन, यतिकै रेकर्डिङ भएको थियो, एल्बममा थिएन, यतिकै भइरहेको थियो। र मलाई चाहिँ के लाग्छ भन्दा कलाकारले सबभन्दा पहिला आफ्नो सन्तुष्टिको लागि गाउनुपर्छ, जब सन्तुष्ट हुन्छ त्यसपछि बल्ल त्यो चिजले श्रोताको मन छुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले मैले आफ्नो आफ्नो जुन स्वभावको आफ्नो नेचर अनुसारको गाना यसमा राखेको छु, र आगामी दिनमा चाहिँ यहाँले भने जस्तै नाच्ने खालको गीत बाँच्ने सायद भविष्यमा त्यो पनि होला। धेरै कुराकानी हामीसँग अझै पनि बाँकी छ, यति बेला तपाईँको अर्को एउटा गीत सुन्न भन्नुहोस्, कुन चाहिँ गीत? यो दर्शन नपाई न्यास्रो लागेर भन्ने गीत चाहिँ राख्न चाहन्छु। यो गीत चाहिँ अहिले हामी बजाएर सुन्छौँ। र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना सङ्गीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौँ, र यहाँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो प्रवासी .net र रेडियो गदुली .com संसारैभरि। हामीसँग गायक हुनुहुन्छ सुरज कुमार थापा, उहाँको एल्बम चिनारीको बारेमा अनि उहाँका थुप्रै थुप्रै गीतको बारेमा हामी कुराकानी गरिरहेका छौँ। सुरजजी, यहाँलाई फेरि एकपटक स्वागत छ। धन्यवाद। तपाईँको भोगाईमा सङ्गीत के हो, के रहेछ त यहाँ, के गाह्रो साह्रो के हुने रहेछ सर, र तपाईँले बुझेको के हो, 23 वर्ष बिताइसक्नु भएको छ? हजुर हजुर, मेरो विचारमा सङ्गीत भनेको एउटा जिन्दगीको एउटा मलाई चाहिँ एउटा मेरो चाहिँ जिन्दगीको बाँच्ने आधार हो जस्तो मलाई लाग्छ, किन भन्दा यो प्रति मेरो यति लगाव छ होइन, म यो बिना मेरो जिन्दगीको म कल्पनै गर्न सक्दिनँ। र यहाँले भने जस्तै यत्रो वर्षको एउटा जुन भोगाई अनुसार चाहिँ मलाई के लाग्छ भन्दा म आफैलाई विश्लेषण गर्नुपर्दा म अझ पनि एउटा सङ्गीतको विद्यार्थी नै हुँ र सिक्दैछु। मेरो श्रद्धेय गुरु वरिष्ठ सङ्गीतकार अमर गुरुङ सरसँग मैले सिक्ने मौका पाएँ, सरप्रति म आज जे छु सरकै एउटा ज्ञानको एउटा सरको आशीर्वादको कारणले यो अवस्थामा छु, र मेरो आमाको मायाले एउटा प्रेरणाले छु। त्यही कारणले एउटा कला एउटा संस्थाले चाहिँ मलाई के लाग्छ भने जहिले पनि आफूभन्दा सिनियर आफूभन्दा अग्रजहरूलाई जहिले सम्मान गर्नुपर्छ, र आफूले आफ्नो आफूले जुन चिज आफ्नो जुन क्षेत्र छ आफ्नो जुन गर्नुपर्ने आफ्नो जस्तो म आधुनिक गीत गाउँछु अरू विभिन्न खालको गीतहरू पनि गाउँछु, आफ्नो त्योसँग सम्बन्धित कुरामा चाहिँ आफ्नो रेगुलर आफ्नो रियाज साधना गर्नु एकदमै जरुरी छ, र त्योसँग विषय त्योसँग विषय सम्बन्धित विषयमा चाहिँ ज्ञान हासिल गर्नु एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। मेरो अनुभवहरू यही नै हो, तपाईँ लोक गायिका हजुर तीर्थ कुमारीका छोरा हुनुहुन्छ हजुर, हो
कसरी आमाले सानो छँदा बाबु गीत गाउनु पर्छ भन्नुभयो अथवा तपाईँभित्र आफै यहाँको इच्छा कस्तो? होइन यस्तो भयो, आमाले चाहिँ मलाई त्यसरी एकदम फोर्सफुल्ली गरे केही पनि गर्नु भएन, तर उहाँले मलाई सानैदेखि जबसम्म मलाई होस् थाहा छ होइन म आफ्नो होस् भएसम्म उहाँले उहाँको हरेक कार्यक्रममा रेकर्डिङमा प्रोग्राममा मलाई लिएर हिँड्नुहुन्थ्यो अनि मेरो मनमा चाहिँ त्यो सबै गीतहरू प्रभाव परिरहेको थियो। जस्तो पहिला त लाइभ रेकर्डिङ हुन्थ्यो, अहिले जस्तो ट्र्याक सिस्टम थिएन, एउटा गीतलाई धेरैपल्ट रिरेकर्डिङ गर्दा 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 त्यो सुन्दा सुन्दा आफूलाई कण्ठ भइसक्यो, त्यो बाल मस्तिष्कमा सबै कुरा गहिरो प्रभाव परि नै रहेको थियो। त्यसपछि म स्कुल पढ्दा पढ्दै मैले स्कुलमा क्लास सेभेन पढ्दा मैले अलिअलि गाउनु सुरु गरेँ आफ्नै एउटा इच्छाले, कसैले मलाई गरेन, अनि त्यो हुँदाहुँदै राम्रो हुँदै गएपछि मैले स्कुलको कम्पिटिसनमा भाग लिन थालेँ, म फर्स्ट भएँ। त्यसपछि अनि मैले घरमा आएर भनेपछि उहाँहरू छक्क पर्नुभयो, अहिले गाउँदो रहेछ भनेर। म अलिक सङ्कोची स्वभावको थिएँ सानैदेखि, अलि लजालु खालको, कम बोल्ने, अनि त्यसपछि आमाले ल गाऊ त भनेर भन्दा मैले गाएँ। त्यसपछि ल तिम्रो स्वर राम्रो रहेछ, अब तिमीले चाहिँ सिक्नुपर्छ भनेर उहाँले चाहिँ मलाई राम्रो गुरुहरूका लगेर चिन्जान गराइदिनु भयो। र त्यसपछि अमर गुरुङका सरका म गएँ, सरसँग मैले सिकेँ। त्यो हिसाबले चाहिँ आमाको प्रभाव मलाई प्रेरणा त छँदैछ, तर मुख्य चाहिँ मेरो मनभित्र नै एउटा चाहिँ त्यो एउटा ब्लडले पनि सायद पऱ्यो होला होइन, र आमाको प्रभाव पनि पऱ्यो, विभिन्न कारणले म सङ्गीत क्षेत्रमा लागेँ। सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिन्छ? यस्तो छ, अहिलेसम्म भनौँ न पूर्ण रूपमा चाहिँ यो पूर्ण व्यावसायिक त हुन सकेको छैन होइन, गीतै गाएर बाँच्न पनि गाह्रो छ, केही जुन अब अहिले चर्चामा आउनुभएका केही सीमित साथीहरू चाहिँ हुनुहुन्छ, तर सबैलाई भन्न मिल्दैन। जस्तो म पनि सङ्गीत क्षेत्रमै लागेको छु, तर मैले गीत मात्रै गाउने होइन कि, मेरो पेसा भनेको वाद्यवादन पेसा हो। जस्तो म स्कुलहरूमा बच्चाहरूलाई पढाउँछु, म्युजिक एरेन्जहरू गर्छु, त्यस्तै गरी नेपथ्य ब्यान्डमा म ब्यान्ड मेम्बरको रूपमा काम गर्छु, किबोर्ड बजाउँछु। यस्तो जस एउटा सङ्गीतकै अरू विभिन्न विधाहरूलाई मैले पेसाको रूपमा अँगालेको छु, त्यो स्किलले गर्दाखेरि ममा भएको एक्स्ट्रा स्किलले गर्दा म सस्टेन भइरहेको छु। त्यही कारणले गर्दा मलाई त्यही भएर मैले यहाँलाई भने कि एउटा आफ्नो जुन योसँग एउटा सिकेर आयो भने चाहिँ कलाकारलाई चाहिँ कहिले पनि त्यो पछताउ हुँदैन होइन, सिक्नुपर्छ, त्यसले चाहिँ अवश्य पनि प्रतिफल राम्रो गर्छ। र भविष्यमा चाहिँ सायद अब नेपालमा त्यो क्रम चाहिँ बढिरहेछ, सङ्गीत नै कै आधारमा जीविका गर्ने, भविष्यमा सायद त्यो पूर्ण रूपमा हुन्छ भन्ने म विश्वास गर्नेछु। अब यो एल्बमको बिक्री वितरण चाहिँ ठप्प छ भन्छन्, यहाँले चाहिँ मार्केटमा पठाउनु भयो कि भएन? मैले मार्केटमा भन्नाले मार्केटमा त छ होइन, तर एकदमै त्यसरी धेरै पब्लिसाइज चाहिँ गर्न सकेको छैन, किन भन्दा मार्केटमा खासै बिक्री वितरण छैन, र मुख्य साथीभाइहरूमै यो पुस सेलिङ भइरहेछ। यो मैले किरण कडेलजी कि प्रज्ञेश्वरी रिकर्सबाट निकालेको हो, मार्केटमा अलिअलि पनि राखेको छु, र त्यो सँगसँगै जो साथीभाइहरूले इच्छा गर्नुहुन्छ उहाँहरूलाई म त्यो उपलब्ध गराइदिन्छु। त्यही नै हो। कति पिस चाहिँ छपाउनु भएको? मैले अहिले 1000 पिस निकालेको छु होइन, त्यसको अवस्था कस्तो छ? अहिले 500 पिस गइसकेको छ, सेलिङ भइसक्यो हजुर, जो पुस सेल भइसक्यो, अब बाँकी चाहिँ अब जति अर्डर आउँछ त्यो अनुसार म गर्नेछु। ल ठिक छ, एकदम खुसी लाग्यो, केही त हुनु पर्यो नि त होइन, साथीहरूले सपोर्ट गर्नुहुन्छ हाम्रो लागि यही पनि ठुलो कुरा हुन्छ। अझै पनि धेरै कुराकानी बाँकी छ, यति बेला तपाईँको अर्को एउटा गीत सुनाउ भन्नुहोस्। अर्को गीत नौ डाँडा पारी नौ रङ्गी डाफे भन्ने, यो एकदमै राम्रो गीत बनेको छ, यो म आफैले सङ्गीत संयोजन गरेको हुँ, मन्जुल सरको शब्द र विनोद च्याङदेनको सङ्गीत छ। यो गीत चाहिँ कसरी तपाईँले लिनुभयो मन्जुल सरबाट? म चाहिँ पलिटी भन्ने कार्यक्रममा विगत 7-8 वर्षदेखि नियमित काम मैले गरेको छु, त्यसमा चाहिँ नेपाली पुराना आधुनिक स्रष्टाहरूको एकल साङ्गीतिक कार्यक्रम हरेक महिना गरिन्छ, जस्तै दार्जिलिङका साथी ठटाल, कुमार सुब्बा, कर्मयोजन, विभिन्न अग्रजहरूको पनि कार्यक्रम भइसकेको छ, नेपालबाट हाम्रो प्रेमदास प्रधान दाई, फतेमान दाई, अरू विभिन्न वरिष्ठ सबै कलाकारहरूकोसँग चाहिँ मैले काम गर्ने मौका पाएँ एज एउटा सङ्गीत संयोजक, गायक र वाद्यवादकको रूपमा। त्यही सिलसिलामा विनोद स्याङदेन दाई जो दार्जिलिङका कम्पोजर हुनुहुन्छ, उहाँको एकल साङ्गीतिक कार्यक्रममा चाहिँ मैले उहाँको रचनाहरू गाउने मौका पाएँ। यो रेकर्ड पनि भएको थिएन र उहाँले तिमी गाऊ भने उहाँले मलाई दिनुभयो अनुमति, त्यही सिलसिलामा मैले गाउन पाएँ पलिटीको कारणले। पलिटीलाई म धन्यवाद दिन चाहन्छु। नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर।
बाणी मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारगे स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा हामी बोलिरहेका छौँ। तपाईँले हामीलाई संसारैभरि सुन्न सक्नुहुन्छ रेडियो प्रवासी .net र रेडियो गदुली .com। हामीसँग गायक सूरज कुमार थापा हुनुहुन्छ। उहाँको पहिलो एल्बम चिनारी तर 23 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। विशेष गरी आज चिनारी मय नै बनिरहेको छ म्युजिक एन्ड मोर। सूरजजी यहाँलाई फेरि एकपटक स्वागत छ। धन्यवाद। तपाईँ यहीँ काठमाडौँमा जन्मिनु हुर्किनु भएको मान्छे भ्याली बाहिरबाट आउने भन्दालाई चाहिँ भित्रबाटलाई चाहिँ अलिकति सजिलो हुन्छ, जे काम गर्न पनि भन्छन् नि, तपाईँलाई के लाग्छ? त्यस्तो चाहिँ होइन रहेछ मेरो विचारमा, किन भन्दा अब अहिले कम्पिटिसन धेरै भइसक्यो, सबैजना यहीँ आउनुहुन्छ, त्यही भएर हामी पनि यहीँ छौँ, हामीले पनि यहीँ बसेर सङ्घर्ष गर्नुपर्छ। त्यो हिसाबले टफ कम्पिटिसन छ। पहिलाको समयमा अलिकति सजिलो थियो होला, तर अहिले चाहिँ एकदमै गाह्रो छ। हजुर हो, एकदमै गाह्रो छ। एरेन्ज पनि गर्नुहुन्छ? म हजुर अलिअलि एरेन्ज पनि गर्छु। मैले भनौँ न पुरानो हाम्रो श्रद्धेय प्रेमदास प्रधान दाईको गीतहरूमा पनि एरेन्ज गरेको छु। उहाँको पुरानो गीतहरू जुन उहाँको धेरै पुरानो गीत हरूलाई चाहिँ भनौँ न दाईसँग पोलिटिकलमा काम गर्ने सिलसिलामा दाईले भाइ मेरो पुरानो गीतहरूको कुनै पनि ट्र्याकहरू छैन प्रोग्रामहरूमा यसो गाउनलाई मलाई प्र्याक्टिस गर्नलाई भन्दा मैले उहाँको पुरानो अलमोस्ट 10-12 गीतहरू सबै चर्चित गीतहरूको चाहिँ मैले म्युजिक ट्र्याक बनाइदिएको छु। घुम्तीमा नाउ है अरू उहाँको सदाबार गीत धेरै गीतहरू त्यो सँगसँगै मैले अरूहरू पनि साथीहरूको जस्तो अहिले एउटा सन्तोष बस्नेत भन्ने भाइको ऊ चाहिँ युकेमा बस्छ उसको एउटा गीत मैले एरेन्ज गरिसकेको छु, त्यसको भिजुअल पनि बन्दैछ। अरूहरूको पनि गर्नेछु र त्यो सँगसँगै मुख्य चाहिँ मेरो आफ्नो रचनालाई नै म बढी केन्द्रित गरेर गर्छु र अरूहरू पनि राम्रो रचनाहरूलाई म एरेन्ज गर्नेछु। बच्चा बेला कस्तो स्वभावको हुनुहुन्थ्यो अरे, के भन्नुहुन्छ? शान्त स्वभावको र अलिक सङ्कोची स्वभावको, कम बोल्ने स्वभावको। अनि त्यसपछि टिनेजमा कस्तो? टिनेजमा पनि त्यस्तै हो एकदम, म अहिलेसम्म त्यस्तै छु, थोरै चेन्जेस आयो। त्यो चेन्जेस पनि म्युजिकले गर्दा अलिकति म अलिकति खुल्न सकेँ भनौँ न, म्युजिकको कारणले म जतिसुकै नबोल्ने भए पनि जुनसुकै सर्कलमा पनि म फिट हुन्थेँ क्या। जस्तो मलाई बोलाउनु हुन्थ्यो आफूभन्दा अग्रज सिनियर दाई दिदीहरूले, लाऊ भनेपछि म उहाँहरूको बिचमा बसेर एउटा गिटार लिएर गीत गाइदिइहाल्थेँ, मलाई त्यो लाजै लाग्दैनथ्यो क्या। त्यही भएर सङ्कोच पनि कसरी भन्ने होइन, तर म एकदम बोलिराख्ने खालको मान्छे छ होइन, थोरै बोल्ने बोल्न रुचाउने मान्छे। त्यसपछि सोध्नु पर्दाखेरि चाहिँ तपाईँ अहिले चाहिँ कति वर्ष हुनुभयो? अहिले उमेर त म धेरै भयो, म 33 सालमा जन्मेको होइन, हजुर आफै हिसाब गर्नु होला कति भयो होला, 37 वर्ष भयो होला। भनेपछि यतिका समय तपाईँ सङ्गीत क्षेत्रमै हुनुहुन्छ, त्यहाँभन्दा बाहिर चाहिँ जानु भएको छैन? छैन, बजाउने गाउने हजुर हो, प्र्याक्टिस गर्ने होइन, यस्तै यस्तैमै बितिरहेको छ यहाँको यो सङ्गीत क्षेत्रमा। चाहिँ तपाईँले त्यो अघिल्लो दिन जुन 23 वर्ष अगाडि र अहिलेको सङ्गीत क्षेत्रमा यहाँले के के फरक पाउनु भएको छ? धेरै नै फरक भइसकेको छ, मुख्य त म्युजिकको ट्रेन नै चेन्ज भइसकेको छ र टेक्निकली भनौँ न रेकर्डिङ क्वालिटीदेखि लिएर हरेक कुराहरूमा चाहिँ चेन्ज भइसकेको छ। पहिला मैले रेडियो नेपालमा गाउँदा लाइभ रेकर्डिङ हुन्थ्यो होइन, 6 महिनामा एउटा डेट पाइन्थ्यो, त्यो डेट बल्ल बल्ल आउँथ्यो, त्यहाँ गाइन्थ्यो, त्यही पनि म्युजिसियनहरू आफूले भने जस्तो खोजे जस्तो नहुने, अनि लास्ट आवरमा दुई तिन टेक गर्दा गर्दै घाँटी सुक्ने, अनि एकदमै गाह्रो हुन्थ्यो, तर पनि एउटा आफूले लाइभली गाएको एउटा चाहिँ आनन्दको महसुस चाहिँ हुन्थ्यो। अहिले त्यो सिस्टम छैन, अहिले ट्र्याक सिस्टम आइसकेको छ र डिजिटल उसमा भइसकेको छ, त्यो हिसाबले धेरै सजिलो भइसकेको छ अहिलेको नयाँ गायकहरूलाई गायिकाहरूलाई होइन। त्यही भएर मैले चाहिँ त्यो पहिलाको स्टेज पनि पार गरेको छु र अहिलेको स्टेजमा पनि छु, त्यो हिसाबले चाहिँ त्यो सबै अनुभवहरू मैले त्यो सबै कुराहरू सजिलो भए पनि मेसिनले बनाइदिन्छ भने पनि यदि मान्छेसँग प्रतिभा छैन भने त त्यो बनाएको त चिनिहालिन्छ नि है। हजुर हो, डेफिनेटली त्यो मैले फिल गरेँ क्या, कतिजनाले भन्नुहुन्छ आज भोलि त्यो मेसिनले बनाइन्छ, ए बाबा गीतै सुरमा छैन भने मेसिनले बनाइदिएर के हुन्छ, थाहा भइहाल्छ नि होइन। अनि त्यसपछि तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, दाजुभाइ दिदी बहिनी तपाईँहरू कतिजना? हजुर हजुर, मेरो फ्यामिलीमा अहिले मेरो बुवा बितिसक्नु भएको छ, मेरो दिदी हुनुहुन्छ, उहाँको घर चाहिँ सानेपामा हो, के अरे अहिले चाहिँ मेरो आमा, म, मेरो श्रीमती र मेरो सानो छोरी छ 1.5 वर्षको, हाम्रो सानो परिवार छ, सुखी सानो परिवारमा हुनुहुन्छ। भनेपछि दाजुभाइ दिदी बहिनी चाहिँ तपाईँको एकजना दिदी र तपाईँ मात्रै? हजुर होइन, ए मैले छुट्याएँ, मेरो दाई हुनुहुन्छ, मेरो दाई चाहिँ उता बाहिर के अरे काम भ्याली बाहिर हुन्छ, बाहिर काम गर्नुहुन्छ, अनि अहिले घरमा चाहिँ मेरो म र मेरो श्रीमती, मेरो आमा, छोरी सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ? त्यही अहिले मैले भने जस्तै सिकेर आउनुहोस्, राम्रो राम्रो गुरुसँग एउटा राम्रो नियमित रूपमा भनौँ न कम्तीमा पनि केही वर्ष चाहिँ सिक्नै पर्छ, बेसिक नलेज लिएर सिकेर आउनुभयो भने
यहाँलाई धेरै धेरै नै यसले सहयोग पुर्याउँछ र एउटा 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 निरन्तरता एउटा सदा सधैँको लागि पर्नको लागि चाहिँ यसले तपाईँलाई धेरै एउटा जगको काम गर्छ. जाँदा जाँदै हामी तपाईँको अर्को एउटा गीत सुन्दै जान्छौँ, भन्नुहोस् कुन चाहिँ गीत सुनौँ. अब अन्तिममा चाहिँ हाम्रो विश्वनाथ बराल प्रेम सरले लेख्नु भएको सङ्गीतको एउटा राष्ट्रिय गीत, राष्ट्रिय भावनाको गीत म राख्न चाहन्छु. यो गीतको बारेमा अलिकति भन्न चाहन्छु. जस्तो हाम्रो देशकै बारेमा छ, सबैले चिन्ता गर्छन् नेपाल हाम्रो पहिला यस्तो थिएन, कस्तो भयो हाम्रो देश भनेर सबैले चिन्ता गर्छन्. तर भित्री मनमा त्यो चिन्तन चाहिँ मान्छेको हराइसकेको छ क्या. मुखले भन्छन् तर त्यसमै लागि परेर सोच विचार गर्ने टाइम कसैलाई छैन. अनि उहाँले चाहिँ यही गीत मार्फत चाहिँ चिन्ता त सबै, हामी कमजोर होइनौँ, केले यो हाल गरायो, यो शान्ति भूमिमा आदि कताबाट आयो, यसको समाधान के हो, किन दिनमै या रात छायो. चिन्ता त सबैले गर्छन्, चिन्ता त सबैले गर्छन्, तर चिन्तन चाहिँ कता हरायो भन्ने खालको क्वेसन गर्नुभएको छ. त्यसको सल्युसन पनि यो गीतमा यहाँले सुन्दै गएपछि थाहा पाउनुहुन्छ होइन. त्यही भएर यो गीत चाहिँ एकदमै सशक्त बनेको छ जस्तो मलाई लाग्छ. यो गीत राखेर म श्रोताहरूसँग बिदा. र अन्तिममा एउटा कुरा, मलाई एल्बम निकाल्नमा सपोर्ट गर्नुहुने मेरो साथी शैली राणा विष्ट, उहाँको श्रीमान डाक्टर प्रकाश विष्ट, उहाँहरूप्रति धेरै धेरै आभारी छु. र मेरो म्युजिक भिडियो बनाइदिनुहुने सुरज श्रेष्ठजीप्रति, आदरणीय भीम राणा दाईप्रति, र त्यस्तै गरी र अन्तमा मेरो परिवार, सम्पूर्ण परिवारप्रति, र योजनाजी र सम्पूर्ण परिवारप्रति म धेरै धन्यवाद र आभारी छु. र श्रोताहरूको माया र ममताको मलाई एकदमै खाँचो छ भन्न चाहन्छु. र मेरो एउटा सानो एड्रेस पनि भन्न चाहन्छु, फेसबुकको facebook.com/surajthapa555 गएर 55 गएर यहाँले मेरो एल्बमको बारेमा र यो कमेन्ट मलाई केही गर्न सक्नुहुन्छ. पक्कै पनि एकदमै मिठा मिठा गीत सङ्गीत अनि एकदम मिठो कुराकानी सङ्गीतको बारेमा अनि सुरजजीको बारेमा यहाँले सुनिसक्नु भएको छ. सुरजजी एकदम व्यस्त भइकन पनि समय निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद. जान्छौँ, सक्यो आजको लागि म्युजिक एन्ड मोर. तपाईँको साथको लागि धन्यवाद. राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला. आजका हाम्रा पाहुना गायक सुरज कुमार थापा र म योजना पुरी एकै शर्मा भन्छौँ, नमस्ते.